एभ्रिवान, नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईहरु मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि आज चाहिँ म तपाईहरुलाई यो बो बनाउन सिकाउन गइरहेको छु। कसरी बनाउने भनेर स्टेप बाइ स्टेप देखाउने छु। कहाँ कति घर तपाईहरु नयाँ हुनुहुन्छ बुन्नमा भने पनि तपाईहरुलाई चाहिँ यो भिडियो हेरेपछि यो चाहिँ बनाउन आउँछ। अनि यो चाहिँ हामी रबर ब्यान्डमा पनि युज गर्न सकिन्छ। अनि किचेनहरु झोलामा झुन्डाउने त्यसरी बनाउन सकिन्छ। अनि यो धेरै कुरा बनाउन सकिन्छ योबाट चाहिँ। अनि आउनुस् तपाईहरु पनि मसँगै बुन्न सिक्नु होला। अनि यो बनाउनको लागि चाहिँ मैले यो कलरको धागो लिएको छु। तपाईहरुलाई चाहिँ मनपर्ने कलरमा बनाउन सक्नुहुन्छ। अनि यो बनाउन चाहिँ एकदमै छिटो अनि थोरै धागोमै हुन्छ। तपाईहरुले पनि बनाउन सिक्नु होला है त। अनि यो बनाउनलाई कुरुस चाहिँ मैले यो लिएको छु। अनि यो अनि काट्ने 3 नम्बरको कुरुसले बुनेको छु। धागो चाहिँ यतिको मोटो छ। अनि सुरुमा यसरी स्लिप नट बनाउने, यसरी स्लिप नट बनाउने हामी बेस बनाउने छौं सुरुमा। अनि बेसको लागि स्लिप नट बनाएर 27 वटा चेन बुन्नु होला। यसरी स्लिप नट बनाइसकेपछि अब चेन यसरी बटार्ने, यसरी निकाल्ने, यसरी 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 बटार्ने, यसरी यो निकाल्ने। यो भिडियोमा हेर्नु होला राम्रोसँग। अनि तपाईहरुले बुन्नु सुरु गर्दै हुनुहुन्छ भर्खर भने चाहिँ सुरुमा तपाईहरुले चेन बुनेर नै सिक्नु होला। यही हो सबैभन्दा सजिलो बुन्नमा चाहिँ। अनि यसरी 27 वटा चेन बुन्ने। अनि मैले बोलेको चाहिँ तपाईहरुले बुझ्नु भएन या कन्फ्युजन भयो भने चाहिँ तपाईहरुको सजिलोको लागि मैले सबटाइटल पनि लेखेर राखिदिएको छु, त्यहाँ पनि हेर्नु होला। यसरी 27 वटा चेन बुनिसकेपछि अब हामी यहाँ फर्स्ट घर छोडेर सेकेन्ड घरदेखि बुन्नेछौँ। सेकेन्ड घरमा सुरुमा स्लिप स्टिच बुन्नेछौँ। यसरी यहाँ बिचबाट छिराउने। अनि यो धागोलाई यसरी तान्यो हैन, यही धागो फेरि यसरी तान्यो, यो स्लिप स्टिच भयो। अब अगाडि सिंगल क्रोसेट यसरी निकाल्यो। अब चाहिँ यो दुईटा छन्, यो दुईटालाई एकचोटी। अब यहाँनेर हाफ डबल क्रोसेट यसरी बटार्ने हैन। अनि फेरि अघि जसरी यसरी छिराउने अनि यसरी धागो तान्ने हैन। अब यो तीनटालाई एकैपटक यसरी एकैपटक यो हाफ डबल क्रोसेट भयो। अब हामी 7 वटा डबल क्रोसेट बुन्नेछौँ। यसरी यसरी ल्यायो हैन। यो दुईटालाई पहिला अनि यो दुईटा बाँकी भयो, यो दुईटालाई फेरि यसरी नै डबल क्रोसेट 7 वटा, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर है। यो दुईटा भयो हैन। यो 3, योसँग 4 भयो, 5, यो 6 अनि यो 7 भयो। टोटल 7 वटा डबल क्रोसेट बुनिसकेपछि यस्तो भयो। अब फेरि हामी हाफ डबल क्रोसेट अघि बने जसरी नै यसरी यो तीनटालाई एकैचोटी। अब सिंगल क्रोसेट, अब स्लिप स्टिच यस्तो भयो। अब यही सेम यता रिपिट गर्नेछौँ है त। मैले चाहिँ सबटाइटलमा सर्टकटबाट लेखिदिएको छु। सुरुमा यो भयो स्लिप स्टिच हैन। अब सिंगल क्रोसेट, हाफ डबल क्रोसेट, तीनटालाई एकैपटक। अनि चाहिँ 7 वटा डबल क्रोसेट यहाँदेखि यहाँसम्म। यो 1, यो 2, 3 भयो, 4 भयो। अब यहाँ अगाडि 5, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर बुन्ने है। यो 6 अनि यो 7 भयो हैन। 7 वटा बुनिसकेपछि चाहिँ फेरि हाफ डबल क्रोसेट, तीनटालाई एकैचोटी। अब सिंगल क्रोसेट, अब स्लिप स्टिच,
यस्तो भयो है अहिलेसम्म। अब हामी यसलाई नै सेम अर्को राउन्डपट्टि बुन्नेछौँ। यस अगाडिमा स्लिप स्टिच बुन्दा चाहिँ चेनको अर्को धागोबाट टिप्नु होला। यो सेम धागोबाट स्लिप स्टिच बुन्नु मिल्दैन नि त, अनि अर्को धागो चेनमा चेन बाँध्दा दुईटा धागो हुन्छ नि त, त्यही अर्कोबाट अनि यसलाई पनि यसरी थिचिदिनु होला। अनि यो स्लिप स्टिच भयो होइन। अनि अगाडि सिंगल क्रोसेट अघिको जस्तै सेम रिपिट हो यो चाहिँ। अनि हाफ डबल क्रोसेट, अनि 7वटा डबल क्रोसेट, एउटा घरमा एउटा एउटा घरमा एउटा गरेर 7वटा घरमा 7वटा डबल क्रोसेट। एक भयो। यसरी नै 7वटा बुनेर सकाउनु होला। यसरी 7वटा बुनिसकेपछि अब हामी फेरि हाफ डबल क्रोसेट, सिंगल क्रोसेट अनि स्लिप स्टिच। अब यो हाफ डबल क्रोसेट होइन, तिनटालाई एकैचोटि। अब सिंगल क्रोसेट, यहाँ सिंगल क्रोसेट भयो होइन। अब स्लिप स्टिच अघिको राउन्डमा जहाँ स्लिप स्टिच थियो त्यहीँनिर स्लिप स्टिच सेम अघिको जस्तै रिपिट हो नि त। अब यति पुग्यो होइन। यस्तै सेम अर्कोपट्टि पनि बुन्नेछौँ। यहाँनिर स्लिप स्टिच अघिल्लो वानमा। अब त्यसको अगाडि सिंगल क्रोसेट अनि हाफ डबल क्रोसेट। अब चाहिँ 7वटा डबल क्रोसेट। एक भयो, 2 3 4 भयो होइन, 5 6 अनि यो 7। 7वटा डबल क्रोसेट बुनिसकेपछि फेरि हाफ डबल क्रोसेट। अब सिंगल क्रोसेट अनि स्लिप स्टिच। यहाँ स्लिप स्टिच अघि जहाँ बुनेको थियो त्यहीँ स्लिप स्टिच बुनिसकेपछि यसलाई कम्प्लिट गर्नुको लागि फेरि यो सुरुको घरको यो टपमा लगेर स्लिप स्टिच बुनिदिनु होला। यो टपमा यसरी अनि यसरी अनि यसलाई नै यसरी। अब धागोलाई चाहिँ अलिकति लामो अहिले सिलाउनुको लागि अलिकति लामो राखेर यो धागो काट्दिनु होला। यस्तो भयो होइन। अनि यो एक्स्ट्रा धागो छ नि यसलाई पनि काट्दिएँ मैले। यस्तो भयो हाम्रो बेस चाहिँ सिधै। अब हामी बटम बनाउनेछौँ। सुरुमा स्लिप नट बनाउने यसरी अघि जसरी नै। अनि 21वटा चेन बुन्नु होला। यसरी 1 2 3 4 5 गरेर टोटल 21वटा। चेन बुनिसकेपछि सुरुको घर छोडेर सेकेन्ड घरबाट स्लिप स्टिच अनि हाफ डबल क्रोसेट सिंगल क्रोसेट सरी अनि चाहिँ हाफ डबल क्रोसेट अनि चाहिँ 14वटा घरमा डबल क्रोसेट। 14वटा घरमा दुई डबल क्रोसेट बुन्नु होला। एउटा घरमा एउटा एउटा घरमा एउटा गर्दै। अनि अब चाहिँ यो सकिनु पनि आँट्यो लगभग। अनि तपाईहरुलाई भिडियो कस्तो लाग्दैछ बुझ्दै हुनुहुन्छ होला। बुझ्दै हुनुहुन्न भने चाहिँ मलाई भन्नु होला कमेन्टमा।
यसरी 14वटा डबल क्रोसेट बुनिसकेपछि फेरि अब अघि जसरी नै हाफ डबल क्रोसेट सिंगल क्रोसेट अनि स्लिप स्टिच बुन्नेछौँ। यो हाफ डबल क्रोसेट भयो अनि यहाँ सिंगल क्रोसेट अनि चाहिँ स्लिप स्टिच अनि ठिक्कको लामा तानेर धागोलाई काट्दिनु होला। यो चाहिँ यस्तो भयो अनि यसलाई चाहिँ सियोले सिलाएर यो धागोहरूलाई चाहिँ लुकाउनु होला। सियोले सिलाएर यसरी भित्र लाने अनि गाँठो पार्ने अनि लुकाउने। यसरी गाँठो बान्नु होला। फेरि यो गाँठोलाई भित्र हाल्नलाई यसरी भित्र लैजानु होला अनि चाहिँ यसलाई काट्दिनु होला। यति भयो हैन। अब यसलाई पनि त्यसरी नै कसरी हुन्छ टक्क मिलाएर भित्रपट्टि लुकाउनु होला यो धागोलाई पनि। फेरि पनि भित्रपट्टि लैजानु होला यसरी अनि यसलाई काट्दै यो पनि भयो। अब बुन्ने काम चाहिँ सक्यो। अब हामी सिलाउने छ। दुईटा भयो। यसलाई चाहिँ यसरी सुल्टोपट्टिबाटै उल्टोपट्टिलाई चाहिँ भित्र पर्ने गरी यसरी हामी सिलाउने छौँ। यसलाई हेर्नु है, यो उल्टो यो सुल्टो, यो उल्टो हैन, उल्टोलाई भित्र पर्ने गरी यो दुईटा टुक्का यसरी सिलाइदिनु होला। यसरी भयो। यसरी यस्तो भयो हैन। अब यो पनि सुल्टोलाई अगाडि पर्ने गरी यसरी जोइन गरिदिनु होला। यसलाई यहाँ ठ्याक्क बराबर बिचमा राखेर है यो सेकेन्ड वान चाहिँ यसरी भिडियोमा गरे जसरी नै तपाईहरुले पनि सिलाउनु होला। अलिकति यो बो छ नि सेकेन्ड वान, त्यसलाई चाहिँ मुनतिर निउरेको पाराले सिलाउनु होला। निउराउने गरी यसरी। अनि यति सिलाइसकेपछि चाहिँ यसलाई यसरी बटार्दिनु होला। यसरी 6-7 राउन्ड कतिको राउन्ड बटार्दाखेरि चाहिँ तपाईहरुलाई चित्त बुझ्छ, चित्त बुझ्दो र ठिक्कको देखिन्छ त्यही अनुसार यसरी बटार्नु होला। अनि तपाईहरुलाई यहाँनिर त्यो किचन झुन्डाउनु छ, किचन होल्डर भने चाहिँ यही धागोले सिलाएर झुन्डाउनु होला। मैले चाहिँ त्यो झुन्डाएको छैन। अनि यो झुन्डा यति बटारिसकेपछि चाहिँ यसरी गाँठो बान्दिनु होला। यसलाई पनि अनि भित्र लुकाइदिनु होला। अनि अब चाहिँ यति गरिसकेपछि हाम्रो यो बो चाहिँ बनेर सिद्धिन्छ। अनि तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियोबाट चाहिँ तपाईहरुले सिक्नु सक्नुभयो भने चाहिँ लाइक गर्नु होला। अनि आफूलाई मन पर्ने मान्छे, आफ्नो नजिकको मान्छे जसलाई चाहिँ बुन्न आउँछ, बुन्नमा इन्ट्रेस्ट छ, उहाँलाई पनि सेयर गरिदिनु होला। अनि तपाईहरुले मेरो भिडियो बुझ्नु भएन, कन्फ्युजन भयो भने पनि तपाईहरुले मलाई कमेन्टमा भन्नु होला कसरी बनाउँदाखेरि चाहिँ बुझ्नुहुन्छ अनि के कुरा चाहिँ बुझ्नु भएन भनेर। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म यसरी नै अरू भिडियोहरू पनि लिएर आउने छु। अनि पुरानो भिडियोहरू पनि मैले धेरै अपलोड गरेको छु, तपाईले गएर हेर्न सक्नुहुन्छ। अनि अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि अब आउने भिडियोमा भेटौँला।